सपोर्ट गरेर मेरो टिकटकमा मलाई लाइक शेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले यही कुराहरूलाई अनलाइन बिजनेसलाई नै निरन्तरता दिनको लागि नयाँ युट्युब च्यानल क्रिएट गरेको छु जसको नाम छ कोच GR है। अनि यसमा चाहिँ तपाईले अनलाइन सम्बन्धी कसरी चाहिँ हामीले प्यासिभ इन्कम जेनेरेट गर्न सक्छौँ भन्ने कुराहरू सिक्न सक्छौँ। अनि अमेजन FBA सँगसँगै नयाँ प्लेटफर्महरू, त्यसै गरिकन अफिलिएट मार्केटिङ कसरी गर्ने, यी सबै कुराहरूको लागि चाहिँ मैले कन्टेन्टहरू चाहिँ क्रिएट गर्नेछु। यो भिडियो चाहिँ मेरो तेस्रो भिडियो, पहिलो र दोस्रो भिडियो हेर्नु भएको छैन भने कृपया पहिलो र दोस्रो भिडियो पनि हेर्नुहोला। अनि यदि तपाईलाई मैले बनाएको कन्टेन्टहरू मन परेको छ, मैले बनाएको भिडियोहरू मन परेको छ भने सब्स्क्राइब र शेयर एन्ड लाइक गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो छ हामीले हाउ टु क्रिएट अमेजन FBA अकाउन्ट। अमेजनको बायर अकाउन्ट हामी सजिलै बनाउँछौँ हैन, तर अमेजनको FBA अकाउन्ट चाहिँ कसरी गराउने त, त्यो स्टेप बाई स्टेप मैले आज यहाँ मेरो नयाँ अर्को स्टुडेन्ट हुनुहुन्छ त्यो स्टुडेन्ट सँगसँगै गर्नेछु। यदि तपाईलाई अमेजन FBA मा अलिकति पनि केही छ भने यो भिडियो लास्टसम्म हेरिदिनु होला र यदि मन परेछ भने लाइक र शेयर अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै म जान्छु त। सुरुमा तपाईले के क्लिक गर्नु पर्यो भनेपछि अमेजन सेलर सेन्ट्रल amazon.com भनेर क्लिक गर्नु पर्यो। यसमा क्लिक गर्ने बित्तिकै यस्तो आउँछ। यो आउने बित्तिकै यदि तपाईसँग अलरेडी अमेजनको इमेल आइडी र पासवर्ड छ भने तपाई यहाँबाट लगइन गर्नुस्। यदि तपाईसँग अमेजनको इमेल र आइडी पासवर्ड केही पनि छैन भने चाहिँ यहाँबाट साइन अपमा जानुस्। जब तपाईले साइन अप गर्नुहुन्छ तब तपाईलाई यस्तो खालको आउँछ। यो आउने बित्तिकै तपाईले बिजनेस लोकेसन तपाईको चाहिँ चुज गर्न पाउनुहुन्छ। तपाईले कुन कन्ट्रीमा चाहिँ तपाईले बिजनेस गर्ने हो। यदि तपाईले जापानमा गर्ने हो भने जापानमा हैन अमेरिकातिर गर्ने हो भने अमेरिका, व्हाटएभर तपाईलाई चाहिँ जुन देशमा गर्न मन लाग्छ तपाईले त्यो देश चुज गर्न पाउनुहुन्छ। अनि यहाँ बिजनेस टाइपमा चाहिँ तपाईले चाहिँ नन आई एम एन इन्डिभिजुअल भनेर चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि तपाईले चाहिँ नेक्स्ट पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईले आफ्नो यहाँ नेम अनि त्यसपछि मिडल नेममा छ भने मिडल नेम अनि लास्ट नेम छ भने लास्ट नेम राखिसकेपछि आई एम कन्फर्म है, आई एम कन्फर्म भनेर राख्नु होला। आई एम कन्फर्म भनेर यहाँ चाहिँ टिक लगाउनु होला। टिक लगाइसकेपछि तपाईको चाहिँ अर्को यस्तै चाहिँ अर्को पार्ट आउँछ है। अर्को आउँछ सेलर इन्फर्मेसन, बिलिङ, स्टोर भेरिफिकेसन भनेर हामी फर्स्टमा चाहिँ प्राइमेरी कन्ट्याक्ट पर्सन इन्फर्मेसन भनेर चाहिँ यहाँ आउँछ। यो आइसकेपछि फर्स्ट नेम लास्ट नेम राख्ने, त्यसपछि कन्ट्री अफ सिटिजनशिप राख्ने, कन्ट्री अफ बर्थ राख्ने है, अनि डेट अफ बर्थ राख्ने। यो राखिसकेपछि अलिकति तल तपाईले स्क्रोल गर्ने बित्तिकै तपाईको चाहिँ यसरी चाहिँ आइडेन्टिटी प्रुफ भनेर चाहिँ माग्छ। आइडेन्टिटी प्रुफ भनेर चाहिँ के राख्नुहुन्छ भनेर सोध्दाखेरि चाहिँ यहाँ नेसनल आइडी और पासपोर्ट भनेर के चुज गर्नुहुन्छ भनेर सोध्दाखेरि तपाईले दुईटै जुन राखे पनि हुन्छ। यदि नेसनल आइडी राख्नुहुन्छ भने यता जापान चुज गर्नुस्, यता पासपोर्ट राख्नुहुन्छ भने यता नेपाल चुज गर्नुस्। अनि नेसनल आइडी नम्बर राख्नुस् अनि डेट अफ एक्सपायरी डेट, त्यो तपाईको चाहिँ यदि जाइरो कार्डको एक्सपायरी डेट कहिलेसम्म छ त्यो डेट राख्नुस्। अनि जापानको एड्रेस राख्नुस्। अनि नेक्स्ट यो गरिसकेपछि तपाईको के हुन्छ भन्दाखेरि चाहिँ फोन नम्बर भेरिफिकेसन भनेर राखेको छ। यहाँ फोन नम्बर भेरिफिकेसनको लागि आफ्नो नम्बर राख्नुस्। अनि यहाँ इङ्ग्लिस युनाइटेड स्टेट भनेर राखेको छ। यसको लागि चाहिँ तपाईको जस्ट यो ल्याङ्ग्वेज हो। यदि तपाई जापानिजमा चाहनुहुन्छ भने जापानिजमा गर्नुस्, इङ्ग्लिसमा चाहनुहुन्छ भने इङ्ग्लिसमा गर्नुस्। यति गरिसकेपछि तपाईलाई वन टाइम पिन भनेर तपाईको मोबाइलमा तपाईको चाहिँ पिन नम्बर आउँछ। त्यो पिन नम्बर यसमा राखेर चाहिँ तपाईले भेरिफाई गर्नुस्। जब तपाईले भेरिफाई गर्नुहुन्छ तपाईको चाहिँ नेक्स्ट स्टेप चाहिँ यस्तो आउँछ। सेलर इन्फर्मेसन चाहिँ ओके भयो। नेक्स्ट चाहिँ बिलिङ इन्फर्मेसन तपाईले राख्नुपर्ने हुन्छ। यु विल बी चार्ज अ प्रोफेसनल सेलिङ सब्सक्रिप्सन फी अफ $39.99 भनेर चाहिँ राखेको छ है। अनि यो राखिसके पछाडि चाहिँ तपाईले नेक्स्टमा क्लिक गर्नुस्। नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईले आफ्नो क्रेडिट कार्ड इन्फर्मेसन राख्नु पर्ने हुन्छ। जब क्रेडिट कार्ड इन्फर्मेसन राख्नुहुन्छ
तपाईँलाई इन्फर्मेसन राखिसके पछाडि फेरि यहाँ नेक्स्टमा तपाईँले चाहिँ क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसके पछाडि आफ्नो स्टोर नेम राख्नुहोस् भनेर चाहिँ आउँछ। यो 3 नम्बरको पार्ट आउँछ। स्टोर नेम तपाईँले आफ्नो नाम पनि राख्न सक्नुहुन्छ, आफ्नो तपाईँको ब्रान्ड नेम पनि राख्न सक्नुहुन्छ। अनि अर्को क्वेसन छ तपाईँको चाहिँ, डु यु ह्याभ युनिभर्सल प्रोडक्ट कोड UPCS फर अल योर प्रोडक्ट भनेर सोध्छ। तपाईँसँग UPC कोड छ कि छैन भनेर सोध्यो भने चाहिँ यसमा चाहिँ यसमा क्लिक गरिदिनुहोस्। अनि आर यु द म्यानुफ्याक्चरर अर ब्रान्ड ओनर भनेर सोध्यो भने चाहिँ सम अफ देममा गरे पनि हुन्छ, यसमा गरे पनि हुन्छ। यो दुईटा जुनमा गरे पनि तपाईँको कुनै पनि फरक पर्दैन है। यो भइसक्यो। यो दुईटा क्वेसन दिइसके पछाडि तपाईँलाई फेरि अर्को क्वेसनको चाहिँ फेरि सोध्छ, डु यु ओन गभर्मेन्ट रजिस्टर्ड ट्रेडमार्क फर द ब्रान्डेड प्रोडक्ट्स यु वान्ट टु सेल अन अमेजन भनेर सम अफ देममा क्लिक गर्नु होला। यदि तपाईँ अहिले तुरुन्त तपाईँसँग ट्रेडमार्क प्रडक्टहरू नहुन सक्छ, त्यो भएको कारणले तपाईँले यसमा क्लिक गर्नुहोस्। जब तपाईँले यसमा क्लिक गर्नुहुन्छ तब तपाईँको नेक्स्ट प्रोसेस आउँछ। यसरी चाहिँ आइडेन्टिटी एन्ड एड्रेस भेरिफिकेसन गर्नको लागि चाहिँ नेक्स्ट प्रोसेस आउँछ। यसको लागि चाहिँ नेक्स्ट प्रोसेस तपाईँको चाहिँ सबै कुराहरू डिटेल्स, नेम, डेट अफ बर्थ, कन्ट्री अफ बर्थ, कन्ट्री अफ सिटिजन, यसरी चाहिँ यो सबै मिलेछ कि छैन भनेर यहाँ तपाईँले खाकुनिन गर्न मिल्छ। खाकुनिन गरिसकेपछि अनि तपाईँले नेसनल आइडीको डकुमेन्ट है, नेसनल आइडीको डकुमेन्ट फ्रन्ट साइड भन्नाले चाहिँ जारी कार्डको अगाडिको भाग र जारी कार्डको पछाडिको भाग तपाईँले यसमा राख्नुपर्ने हुन्छ। अनि अर्को छ ब्याङ्क एकाउन्ट, तपाईँ प्रुफ अफ एड्रेस, तपाईँको एड्रेस प्रुफको लागि ब्याङ्क एकाउन्ट राख्नुपर्ने हुन्छ। ब्याङ्क एकाउन्टको चाहिँ PDF यो सबैको चाहिँ PDF राख्दाखेरि बेटर हुन्छ। PDF राख्नु होला। अनि PDF राखिसकेपछि चाहिँ तपाईँको नेक्स्ट प्रोसेस चाहिँ फेरि अगाडि बढ्छ। पछि तपाईँको आइडेन्टिटी भेरिफिकेसन गर्नको लागि भिडियो कल, अमेजनको मान्छेसँग चाहिँ भिडियो कलको सेड्युल गर्नुपर्ने हुन्छ। भिडियो कलको सेड्युल गर्नको लागि चाहिँ तपाईँको कहिले कसैको चाहिँ त्यही दिनमा हुन्छ भने कसैले चाहिँ 2-3 दिन चाहिँ टाइम वेट गर्नुपर्ने हुन्छ। त्यही भएर सुनवामा यहाँ चाहिँ नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ आइडेन्टिफिकेसन भेरिफिकेसन गर्ने डेट माग्छ। यो डेटमा कुन दिन चाहिँ भिडियो कल गर्न मिल्छ भनेर चाहिँ सोध्छ। अनि आफूले चाहिँ आफ्नो सुइटेबल डेटमा चाहिँ अनि डेट एन्ड टाइममा चाहिँ तपाईँको चाहिँ कल चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अनि एउटा कुरा चाहिँ के विचार गर्नु होला भन्दाखेरि चाहिँ लगभग यो 20 मिनटको कल हुन्छ। यो 20 मिनटमा चाहिँ तपाईँले चाहिँ तपाईँको सबै कुराहरू भेरिफिकेसनहरू गरिसक्नुपर्ने हुन्छ। उदाहरणको लागि अहिले चाहिँ यहाँ हामी 4 है, जस्तै अहिले चाहिँ एउटा कुनै डेट पिकअप गर्दैछौँ। उदाहरणको लागि अहिले यहाँ फेब्रुअरी 7 भनेर लेखिरहेको छु होइन, फेब्रुअरी 7 भनेर लेखिरहेको छु। यो 5:40 को डेट चाहिँ बुक भइरहेको छ। यो 5:40 को डेट चाहिँ मेरो स्टुडेन्टले बुक गर्नुभएको छ। अब नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ भिडियो कलको सेड्युल चाहिँ बुक हुन्छ। बुक हुनुको चाहिँ भन्दा 5 मिनट अगाडि चाहिँ तपाईँ रेडी हुनुपर्ने हुन्छ। अनि डकुमेन्टहरू जुन तपाईँले चाहिँ सब्मिट गर्नुभएको छ त्यो डकुमेन्टहरू सबै कुरा रेडी राख्नुपर्ने हुन्छ। अनि बाँकी कुरा तपाईँको चाहिँ ल्याङ्ग्वेजहरू तपाईँलाई आउँदैन त्यस्तो खालको अवस्था छ भनेपछि चाहिँ तपाईँले आफ्नो नयाँ पार्टनरहरू राखेर पनि तपाईँले चाहिँ आफ्नो भिडियो कल चाहिँ मजासँग चाहिँ गर्न पाउनुहुन्छ है। जब तपाईँले फेरि लगइन गर्नुहुन्छ नि तब तपाईँको चाहिँ गामिन चाहिँ यस्तो आउँछ होइन, यस्तो गामिन आउँछ। अनि तपाईँको सेड्युलको 5 मिनट अगाडि चाहिँ यो जोइन भिडियो कल भन्ने ठाउँमा चाहिँ ठ्याक्कै निलो बत्ती चाहिँ बल्छ। अनि त्यसमा क्लिक गर्ने बित्तिकै अटोमेटिकली तपाईँको चाहिँ भिडियो कल चाहिँ हुन्छ है। ओके, आज तपाईँलाई कस्तो लाग्यो त्यो भिडियो? यसमा तपाईँले अमेजन FBA को अकाउन्ट स्टेप बाई स्टेप कसरी क्रिएट गर्ने भन्ने कुराहरू सिक्नुभयो। पक्कै पनि अलिकति नबुझेको कुराहरू छ, नथाहा भएको कुराहरू छ, यो कसरी गर्ने होला अलिकति बुझेन भन्ने त्यो खालको हजुरलाई अलिकति फिलिङहरू छ भने
मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राम यही डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईँले चाहिँ इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ र मलाई टिकटकमा फलो गर्नुभएको छैन भने पनि टिकटकको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँ त्यहाँ गएर मलाई फलो गर्न सक्नुहुन्छ। अनि बाँकी तपाईँले अमेजन FBA अकाउन्ट क्रिएट गर्दाखेरि प्रोफेसनल गर्ने कि इन्डिभिजुअल गर्ने कि त्यसमा तपाईँ अलिकति माहिर हुनुहुन्छ भने पनि मलाई मेसेज गर्नुहोला र हामी अर्को चौथो भिडियोमा अफिलिएट मार्केटिङको बारेमा कुरा गर्नेछौँ। त्यसैले यदि तपाईँलाई अफिलिएट मार्केटिङसँग पनि अलिकति पनि केही आइडियाहरू बुझ्नु छ र आइडियाहरू लिनु छ भने मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियो यही समाप्त गर्छु। धन्यवाद। शुभ दिन।